धर्मको पनि एउटा नीति नियम हुन्छ। हामी कानुनको मान्छे होइन, कानुनको पछि लागेर हामी हिँड्न सक्दैन। कानुनले कताबाट फसाउने, के गर्ने, कसरी यसलाई चाहिँ यसको धर्म नष्ट गर्ने भन्ने मान्छे होला बाहिरबाट। भित्र तपस्वी रामबहादुर बमजनभित्र बस्दा तपाईँलाई केही टेन्सन छैन? टेन्सन छैन हामीलाई। ए तपाईँलाई के खुसी? हाम्रो गुरुले कसलाई मारेको पनि छैन, बलात्कार गरेको पनि छैन। गरेको भए प्रमाण प्रुफ ल्याओस्, होइन भनेदेखि सत्य तथ्य छानबिन हुन्छ, गुरु निस्किनुहुन्छ। त्यो त हामीले बोध गरिरहेको छ नि त। गुरुलाई त्यहाँनिर छुरी ढुङ्गा मुढा बन्दुकले हान्ने द्वन्द्वकालमा, त्यस्तो माओवादी आर्मीको दुई लडाइँ भएको द्वन्द्वकालमा कहिले कपडा खोलेर रूपमा झुन्ड्याइदिने, कहिले यताबाट उता उताबाट यता, यति दुःख कठिन गरेर चाहिँ गुरुले ज्ञान प्राप्त गर्नुभयो नि। पुलिस प्रशासनले मान्छे यसरी मारेको छ अरे, मान्छे हराएको छ अरे भनिसकेपछि खोज्नुहोस्। कानुनलाई हामीले आधारै गर्छौँ। कानुन भनेको कोही भन्दा सानो त होइन, कानुन त ठुलो हो, कानुनलाई त मान्नुपर्छ। के गल्ती रहेछ सोध्नुहोस्, खोज्नुहोस्, हेर्नुहोस्। मान्छेको कसैको पनि छोरी चेली हराउनु पाइँदैन। त्यो रिता बोर्ड भनेको को मैले देखेको पनि छैन, चिनेको पनि छैन। यति मैले चिन्नुलाई त कि हामी संस्थामा जोड्नु पर्यो। बाउआमासँग मैले गएर खुद अस्ति भर्खर कुरा गरेको छु। हजुर, उहाँहरू जब एकपल्ट घरमा आउनु भएको थियो अरे, घरबाट आएर आश्रम गएपछि फिर्केर आउनु भएको छैन, कसलाई जिम्मा लगाउनु भयो तपाईँहरूले? यही जालमा परेर चाहिँ आज तपसी बमजनभित्र पस्नु पर्यो हो के हो खास? खालि यही मात्रै आइरहेको छ, गुरु सत्य हो, यो एक दिन सत्यको जित हुन्छ, सबैको बाइट यही मात्रै आइरहेछ। तर तपाईँको गुरु सत्य हुनुहुन्थ्यो भनेदेखि होइन, त्यसो भए गलत चाहिँ को हो त? सङ्घ? यत्रो वर्ष ध्यान तप गरेर चाहिँ ज्ञान प्राप्त गर्नुभएको गुरु असत्य रहेछ। असत्य देख्यो, बलात्कार देख्यो, मान्छे मारेको देख्यो, ठिकै छ, लु त प्रमाण निकाल्नु नि त। गुड टिभी, डु गुड, बी गुड। जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाई नेपाल चाइना स्किन केयर, आइप्लिक्स मल, थर्ड फ्लोर, न्यू बानेश्वर, काठमाडौँ। नमस्ते। नमस्ते। हजुरको परिचयबाटै जाउँ। म सर्लाही जिल्लाको केन्द्रीय सदस्य सुकुमाया घलान, हाल बागमती नगरपालिका दुईमा म बस्दैछु, तर सर्लाही जिल्लाको चाहिँ केन्द्रीय सदस्य हो म। ओके। तपाईँले अघि अफ द रेकर्ड हामीसँग केही कुराहरू गर्नुभएको थियो, त्यो कारणले गर्दा तपाईँलाई मैले फ्रेममा ल्याइराखेको छु। एउटा तपाईँ जिल्ला सदस्यको हिसाबले होइन, प्लस तपाईँ धेरै लामो समयदेखि चाहिँ गुरुको अनुयायी भएर बसेको होइन, तपाईँ रामबहादुर भन्नु जसलाई तपाईँहरू गुरु मान्नुहुन्छ होइन त, के हो यो आरोप, के हो यो भित्रको वास्तविकता, के हो? कसैले वास्तविकता अहिलेसम्म पत्ता लगाउन सकेका छैन, अथवा उकाल्न सकेका छैन, निकाल्न सकेका छैन, के हो खास यो कुरा चाहिँ? ठिकै छ, उहाँहरूले अहिले जुन दिन हामी 14 दिनको दिन गुरु आश्रममा के अरे 14 दिनको दिन गुरु जुन जङ्गलमा चार कोसी झाडी भनेर चिनिँदो रहेछ अहिले सबैले, त्यहाँ गुरु निस्केर बस्नुभएको दिनदेखि हामी निरन्तर गइरहेको छ। हामीले चाहिँ जुन दिन देखेकोदेखि नै यत्रो 14 वर्षको बालकले यसरी यस्तो चार कोसी झाडीमा जङ्गलमा बस्नुभएपछि चान्चुनको शक्ति त छैन, हामीले भौतिक त देखेको मात्रै हो, उहाँ चाहिँ सत्य नै गुरु हुनुहुन्छ भगवानै भनेर चाहिँ मेरो चाहिँ हृदयमा लाग्यो। कहिले जानुभएको थियो तपाईँ सुरु? म चाहिँ जेठको 2 गते गुरु बस्नुभएको, गुरु बस्नु भएर 14 दिनको दिन गएको। ए, त्यहाँदेखि निरन्तर उहाँकै निरन्तर गइरहेको छ। के कुराले तपाईँलाई उहाँमाथि विश्वास लाग्यो? मलाई चाहिँ गुरुलाई देख्नु भयो, देखिसकेपछि उहाँलाई त्यो जङ्गलमा त्यसरी बस्नुभएको देखिसकेपछि चाहिँ मलाई मेरो मनै पग्ल्यो। यत्रो बालखा यस्तो जङ्गलमा घनघोर जङ्गलमा यसरी बस्नु भएको छ भनेर मनमा मलाई एकदम नराम्रो लाग्यो, रुनु नै मन लाग्यो। आउँदाखेरि हामी रुँदै पनि आयो,
जस्तै कि म पनि एउटा आमा हो नि त यस्तो बालकको बच्चा छोडेर राख्दाखेरि जन्ममा आमाको मन कस्तो भएको होला तर यो असत्य भएको भएदेखि त गर्नु पनि सक्दैन थियो त्यस्तो लाग्यो अनि त्यस्तो लागे त्यति बेलादेखि अहिलेसम्म पनि मलाई त्यही लागेको छ पछिसम्म पनि गुरु सत्य हो गुरु सत्यको जित हुने नै छ जुनसुकैले आरोप लाए पनि ब्लेम लाए पनि बलात्कारको केस लगाएको छ मान्छे मारेको छ भन्या छ के भन्या छ हो त्यो मारेको हो त्यो भित्र के हुन्थ्यो यो जम्मै सरासर झुटो हो कहाँबाट यो यस्तो शब्द प्रयोग भइरहेछ प्रयोग गरिरहेछ गुरुलाई यो थाहा भएन सत्यता त एक दिन त एक दिन बाहिर त आउँछ होला पक्कै गुरुसँग त्यस्तो गरी हामी बस्दाखेरि अहिलेसम्म पनि गुरुबाट एउटा शब्द नराम्रो गलत भनेको हामीले अहिलेसम्म केही पाएको पनि छैन गुरुले जुन दिन हामीलाई भेटेको दिनदेखि 10 महिना ध्यान बस्नुभयो 6 वर्षमा ज्ञान प्राप्त गर्नुभयो जुन दिन ज्ञान प्राप्त गरेर निस्किसक्नु भएपछि गुरुले के भन्नुभएको छ भने त्यो एउटै शब्द अहिलेसम्म पनि बोलिरहनु भएको छ अब हाम्रो यो संसार नष्टमा गइसक्यो गुरु एउटाले मात्रै गरेर त हुँदैन हामी सबैले धर्म गर्नुपर्छ धर्मले मात्रै यो संसार जोगिने हो भनेर चाहिँ गुरुले जे बोल्नु भएको छ अहिलेसम्म पनि त्यही बोल्नु भएको छ अनि गुरुज्यूले त्यहाँ बस्नुभएको बेलामा पनि पटक पटक हामीलाई चाहिँ बेला बेलामा धर्मसभा राखेर ज्ञानको कुराहरू बताउनुहुन्थ्यो तर दुश्मन लागेर उहाँलाई त्यत्रो ज्ञान प्राप्त गर्दाखेरि पनि गुरुले कसरी ज्ञान प्राप्त गर्नुभयो होला गुरुले के गरी यो ज्ञान निकाल्नु भयो होला के गरी ध्यान गर्नुभयो होला त्यो त हामीले बोध गरिरहेको छ नि त गुरुलाई त्यहाँनिर छुरी ढुङ्गा मुढा बन्दुकले हान्ने द्वन्द्वकालमा त्यस्तो माओवादी आर्मीको दुई लडाइँ भएको द्वन्द्वकालमा कहिले कपडा खोलेर रुखमा झुन्ड्याइदिने कहिले यताबाट उता उताबाट यता यति दुःख कठिन गरेर चाहिँ गुरुले ज्ञान प्राप्त गर्नुभयो नि हुन त म धेरै विज्ञ मान्छे त होइन सबै कुरो ज्ञान पाइसकेको पनि छैन तैपनि मैले आफूले बोध गरेको सम्बन्धको चाहिँ मैले कुरा गरिरहेछ आज संसारले देखिरहनु भएको छ यो कुरा चाहिँ सबैलाई बोध हुनु पर्थ्यो आज के कारणले गुरुलाई चाहिँ यसरी बलात्कारको आएर मारे मान्छे मारेको या वा दुनियाँ त्यो बच्चा जुन दिन म हलखरियामा गुरुले चाहिँ ज्ञान प्राप्त गरिसक्नु भएपछि गुरुलाई 6 वर्षमा गुरुले ज्ञान प्राप्त गरिसक्नु भएपछि चैतको 27-28 गते गुरुको जन्म रहेछ गुरुको जन्मदिनको दिन हामीसँगले नै गुरु यत्रो लामो समयसम्म हजुरले चाहिँ खानापिना जल केही पनि हजुरले लिनुभएको छैन आज चाहिँ हजुरले अन्न ग्रहण गर्नैपर्छ भने हामीसँगहरू बसेर नै गुरुको चाहिँ बर्थडे मनाएर गुरुलाई अन्न ग्रहण गर्दाखेरि एउटा सिटा अन्न उहाँले सेवन गर्नुभयो त्यहाँदेखि गुरुले अन्न सेवन गरेपछि त अलिकति हामीलाई पनि हामी त भौतिक त हो नि त अलिकति गुरुले बोल्न सक्नुहुन्छ हामीलाई चाहिँ त्यस्तो ज्ञान भयो हुन त उहाँलाई त उहाँले त भनिसक्नु भएको छ ज्ञान त्यति प्राप्त गरिसकेपछि उहाँलाई चाहिँ नखाए पनि नपिए पनि उहाँलाई केही पनि हुँदैन तपाईँ हामीले पनि ज्ञान चाहिँ ध्यान गरेर ज्ञान प्राप्त गर्नुभयो भने हजुरहरूले पनि हामी कहिलेकाहीँ सोध्थ्यौँ कि गुरुलाई धर्मसभा आउँदाखेरि गुरु यस्तो नखाइकन नपिइकन चाहिँ कसरी बढ्न सक्नुहुन्छ होला हामी त यस्तो गर्न त सक्दैन सक्छ र हजुरहरूले पनि गुरुहरूले जस्तै ध्यान ज्ञान प्राप्त गर्यो भने सकिहाल्छ किन नसक्नु भन्नुभएको थियो तर हामीले त सक्दैन त्यो भएको कारणले गुरुले बोल्नुभएको कुरा चाहिँ हामीलाई चाहिँ एक एक हाम्रो हृदयमा चाहिँ छ गुरु यस्तो असत्य पनि हुनुहुन्न गुरुले यत्रो सम्मान ज्ञान प्राप्त गरेर ज्ञान दिनु पऱ्यो अब चेलाहरू हुर्काउनु पऱ्यो ठाउँ छैन त्यहाँ त ध्यान गर्ने बेलामा पनि ज्ञान प्राप्त गरेको बेलामा पनि गुरुलाई यति कठिन गरेर रुखमा पताल कति मिटर जमिन मुनि पानी मुनि रुखमा ओडारमा बसेको ठाउँमा पनि मान्छेले सिकारीले बन्दुक हान्यो
त्यति बेला यति हात मात्रै निकालेर यस्तो गरी हात हाल्नु भएकोले मात्रै त्यो बन्दु सिगारीले चाहिँ बन्दुक हात ठिक्क तागेर हान्नु भनेर बजाइ थियो र त्यो ओडारमा चाहिँ जनावर रहेछ भनेर त्यस्तो सम्मान पनि गरेको हामीलाई थाहा छ. सर्पले टोकेको पनि हामीलाई थाहा छ. सर्पले टोक्दाखेरि अब गुरु मर्यो छैन, गुरु त अब सिद्धि नै भयो. हामी त गुरु दर्शन आफैले देख्नु भएको थियो, हामीले देख्नु पनि सक्दैन, अब गुरुलाई देख्नु पनि पाउँदैन भने हामीलाई कति पीडा भएको थियो. गुरुजीले त्यति बेला त्यहाँको समितिहरूलाई वचन गर्नुभयो, एउटा पहेँलो कपडाले बेरेर राख्नुहोस्, तपाईँहरू कोही पनि नभएको होइन भन्नुभयो. तिन दिनको दिन निकाल्नु गर्नु भन्नुभयो. तिन दिनको दिन निकाल्दाखेरि गुरु जस्तोको जस्तै थियो. अनि त्यस्तो गरेर त्यति कठिन गरेर चाहिँ ज्ञान प्राप्त गर्नुभएको गुरुलाई. अनि अब आफूले ज्ञान प्राप्त गरिसकेपछि त आफ्नो चेलाहरूलाई पनि यसो ज्ञान बाँड्नु पर्यो. संसारको विश्वको गुरु हुनुहुन्छ नि त उहाँ त, चिन्नेले नचिन्ने पनि चिनेर त चिनिरहेको छ. आफूले गरेको बोध आफूलाई नै थाहा छ. अनि ठाउँ अब त्यस्तो अभाव भयो, अब आफ्नो क्षय शास्त्रहरू निकाल्नु पऱ्यो, ज्ञान दिनु पऱ्यो. यहाँ त त्यहाँ त अब त्यस्तो गरेर दुःख दिने जहिले पनि. अनि एउटा हामी सङ्घहरू मिलेर त्यहाँनिर हजुरहरूले नै देखिसक्नु भएको छ नि त, एउटा छोडदेन पनि थियो, एउटा काजोको पनि बन्दै थियो. डोजर ल्याएर चाहिँ त्यो सायद बाबुराम भट्टराईको पालोमा होला, जेसी ल्याएर बङ्बुङ भत्कायो. अनि त्यहाँदेखि यता उता गर्दा गर्दा के सिर्मा लागेपछि सिन्धुली जानुभयो. सिन्धुली 3 महिना बस्नुभयो. त्यहाँ पनि एउटा महा दर्शन पूजा चाहिँ कार्यक्रम सम्पन्न गर्नुभयो. त्यहाँदेखि सर्लाई आउनुभयो. सर्लाईमा पनि अब यो सरकारी वनमा त अब उहाँले निषेधै गर्नुभयो. यत्रो ज्ञान प्राप्त गर्नुभएको गुरुलाई त हामी त ठाउँ खोजेर राखिदिन्छौँ. यिनीहरूले जे गरे पनि भनेर हाम्रो मनमा त्यस्तो लाग्यो. अनि हामी सङ्घहरूले नै हामी सँगसँग त सबैजना मिलेर चाहिँ गुरुलाई पत्रकोटमा जग्गा किनेर, कोहीले सग्नेले दान पुन गऱ्यो, कोहीले चाहिँ जग्गा किनेर चाहिँ दानै भनौँ न, हामी सबैले त्यसो गरेर एउटा आश्रम बनाएर गुरुलाई राख्यो. त्यही हामी पूजा दर्शन कार्यक्रम पनि भइरहन्थ्यो, भेटघाट गरिरहन्थ्यो, गुरुको दर्शन लिइरहन्थ्यो. गुरुको ज्ञान हामीले जहिले पनि आशीर्वाद ज्ञान गुण पाइरहन्थ्यो. यस्तो गुरुलाई अहिले 81 आएर त्यहाँदेखि सिन्धुपाल्चोक जानुभयो. सिन्धुपाल्चोक पनि त्यस्तै उस्तै भयो. ज्ञान त होइन, मैले जोड्न खोजेको नि, अब यो तपाईँहरूको कथा त हामीले धेरै सुनिसक्यौँ धेरैजनाबाट, होइन? त्यहाँ शक्ति छ पनि भन्नुहुन्छ, ठिक छ, त्यो आफ्नो ठाउँमा होला. तर कस्तो भने, एउटा पकडौँ पुर्जी आएपछि त तपाईँहरूले त्यो गुरुलाई त त्यति नै बेला त्यहाँ हाजिर त गराउनु पर्थ्यो नि. कानुनभन्दा माथि त कोही पनि थिएन नि त, किनभने यही सिधा आज आएको होइन. तपाईँले यो क्वेसन किन गर्दैछ, तपाईँ पनि समितिभित्रै रहेको कारणले गर्दा, होइन? हो, तपाईँहरू समितिले चाहिँ किन त्यति बेला पकडौँ पुर्जी आइसकेपछि तपाईँहरूको गुरुलाई अथवा तपसी रामबहादुर बमजनलाई अदालतमा पेस गराउनु भएन अथवा उपस्थित किन गराउनु भएन? यो पकडौँ पुर्जी चाहिँ पहिला यो सिन्धुपाल्चोकमा चाहिँ मान्छे मारेको त्यस्तो उस्तो भनेको मात्रै हामीले सुनेको थियो. अघि नै त्यहाँ भाइले पनि भन्नुभयो, यसरी मान्छे मारेको रहेछ यो ठाउँमा चाहिँ, तैँले देखेको छ देखा भनेर चाहिँ उहाँलाई लानुभएको रहेछ, होइन? मैले पनि अहिले भर्खर सुने उहाँको मुखबाट. उहाँहरूसँग बसेर म त्यति कुरो पनि भएको छैन. उहाँहरू निस्किसकेपछि पहिला त हामी गुरु भनेरै उहाँहरूलाई, गुरु गुरुमार्ग आनी भनेर उहाँको दिदीलाई, उहाँहरूलाई हामीले मान सम्मानै गर्थ्यो. गुरुको मुनिको त गुरुमार्ग गुरु गुरुमार्ग आनी हुन्छ. त्यो भएको कारणले त्यस्तो थियो. अनि 81 यो सिन्धुलीमा चाहिँ 150 जनाको सिआइबी टोली आएर गुरुलाई त्यहाँनिर पौडो बुर्जी आएर आए त होला नि. अब हामीलाई त के त, हामी त घरमै थियो, पछि सुन्यो त्यो दिन सुनेर. भोलिपल्ट हामी गएर हेर्दाखेरि त्यो सबै डरङ डुरुङ गरेर राखेको रहेछ गुरुको आश्रममा. सबै यताउता खोतल खतल दुनियाँ गरेर राखेको रहेछ. हामीले यसो हेऱ्यौँ के गर्यो के गरेन भनेर, हामीले हेर्ने मात्रै हो, गर्ने के नै सक्छ र. अनि त्यति बेला गुरुलाई नभेटिसकेपछि गुरुको चेलालाई च्यापसँग त तेरो गुरु कहाँ छ, तेरो गुरु कहाँ छ देखाउ भन्दाखेरि, अब हामीलाई के त, हाम्रो गुरु त्यहीँ थियो अघि, अब अहिले तपाईँहरूले के गर्नुभयो, हामीलाई के भनेको त्यस्तो भन्दाखेरि, तिमीहरूले झुटो बोल्नु पाइन्छ, गुरु कहाँ छ छिटो देखाउ भनेर चाहिँ पुरा गुरुको चेलाहरूलाई, महामात्मा गुरुलाई, गुरुमार्ग गुरुहरूलाई,
कुट्दै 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 घिसार्दै कलकत्ता घिसार्दै ल्याएछ। अनि त्यति बेला पनि एउटा पत्रकार राखेर हाम्रो त्यहीको सङ्घले अनि यस्तो यस्तो घटना भयो, यो अतिचार अन्याय भयो, सरासर धर्ममा चाहिँ यस्तो गर्नु त नपाउने हो भनेर भन्नुभएको पत्रकार सम्मेलन गर्नुभएको रहेछ। हामी चाहिँ अलिकति पछि पुग्यो अनि त्यति बेला मुद्दा लागेको रहेछ मलाई नि केही थाहा थिएन। अनि मुद्दा लाउँदाखेरि अब तिनजना हाम्रो त्यही महात्मा गुरु भइहाल्यो, एकजना गुरुमार्ग गुरै भइहाल्यो, एकजना खोइ को के पो नाम भन्नुभएको थियो। तिनजनालाई त्यसरी लगाइसकेपछि उहाँहरूले अहिले मुद्दा खेपिराखेको पनि रहेछ। तिनैजनाको एकैचोटि मुद्दा झिसमिस हुनुपर्ने, खोइ एकजना चाहिँ अगाडि निस्किनु भएछ त्यही भएर यो गर्नुभएको अरे भनेर भन्ने सुन्नमा आएको मात्रै हो। अब अहिले 81 गुरुलाई यसरी समातेर ल्याउनु भएछ, हामीले त मिडियामा आएपछि मात्रै थाहा भयो। त्यहाँ तपाईँले सङ्घभित्र यो विषयमा कहिले पनि छलफल भएन, अब के गर्ने कसो गर्ने भनेर तपाईँ सङ्घ के को लागि भने त होइन, यहाँभित्रको कुरा जस्तो आमी हराएको कुरा थियो, यो त आजभन्दा 3-4-5 वर्ष अगाडि आएको होइन, त्यहाँनिर आमीहरू हराएको कुरा थियो, मान्छे कुटपिट गरिएको भन्ने खालको कुराहरू थियो, अझ मान्छे मारिएको भन्ने खालको कुराहरू थियो, त्यो सबै कुराहरू त आरोप आइसकिसकेपछि त सङ्घले त खोज्नुपर्ने होइन त त्यति बेला के हो वास्तविकता भनेर। अब यस्तो हो, हामीले पुलिस प्रशासनले मान्छे यसरी मारेको छ अरे, मान्छे हराएको छ अरे भनिसकेपछि खोज्नुहोस्, कानुनलाई हामीले आधारै गर्छौँ। कानुन भनेको कोही भन्दा सानो त होइन, कानुन त ठुलो हो, कानुनलाई त मान्नुपर्छ। के गल्ती रहेछ सोध्नुहोस्, खोज्नुहोस्, हेर्नुहोस्। मान्छेको कसैको पनि छोरीचेली हराउनु पाइँदैन, तर हामी भएको ठाउँबाट त हराएको छैन। अब उहाँको दिदीको कुरा नै आयो, अहिले अरूको कुरा किन गर्नु होइन। उहाँको दिदीलाई हाम्रो आश्रममा अहिलेसम्म के हुन्छ भनेदेखि गुरु भगवान् त विश्वकै हो, तर मैले चाहिँ हाम्रो भन्यो होइन सरी, अहिलेसम्म हाम्रो चाहिँ यो जुनै जिल्लाको पनि केन्द्रको सदस्य जिल्लाको अध्यक्षहरूले के गर्छ भनेदेखि जुनै सुकैको पनि एउटा धर्मको ठाउँमा जानुलाई जसले पनि इच्छा गर्छ, गर्दाखेरि के हुन्छ भनेदेखि हामीले उनीहरूको आफ्नो गार्जियनलाई सोधेर यो आफ्नो गार्जियनको सहमतिले आएको हो कि भागेर आएको हो कि, पहिला आफ्नो गार्जियनलाई ल्याएर ठिक छ मेरो अथवा छोरा बस्यो अथवा छोरी बस्यो, बसेपछि त्यहाँनिर उहाँहरूको आफ्नो गार्जियनको मन्जुर छ भने एउटा पेपरमा हामीले चाहिँ सही छाप गरेर मात्रै संस्थाले जिम्मा लिन्छ, नभए म अर्काको बच्चा हामी त्यसै जिम्मा लिँदैन। अनि उहाँ बस्नुहुन्छ, भोलिको दिनमा उहाँहरू आफ्नो संसारमा खुसी भएर रमाएर जानु, हामी अब बस्दिनँ, हामीले धर्म गर्न सक्दैन भनेर उहाँहरूको बोध गर्न सकेन भनेदेखि उहाँहरू जानुहुन्छ भनेदेखि ठिक छ, उहाँहरूको फेरि गार्जियन बोलाएर हामीले चाहिँ सिग्नेचर गरेर पठाउने गरेको छ। त्यसरी पठाएको हो भने कसरी मान्छे हराएको? अनि यहाँ सुन्नुहोस्, उहाँको दिदी र अहिले उहाँको श्रीमतीको दिदी दुईजना चाहिँ उहाँको ससुरो पनि अहिले आउनु भएको छ, उहाँको बुवा चपुरबाट अनि यहाँ सर्लाईबाट उहाँको जेठी सासूको उहाँको श्रीमतीको बुवा भनौँ न उहाँको जेठी सासूको निम्ति अब उहाँहरू बस्दैन भनेर हामीले खबर आयो। खबर सुन्नमा आएपछि उहाँहरूको दुवैजनाको उहाँको सासु र ससुरा अनि उहाँको बुवा उहाँको बुवाले आफ्नो छोरी जिम्मा लिएर लानुभयो, त्यो प्रमाण बगाइँदछ। अनि उहाँको ससुराले पनि सासु र ससुराले पनि आफ्नो छोरी जिम्मा लिएर लानुभयो, त्यो सिग्नेचर गरेको मैले नै अब बोलाएको छ हिँड्नुहोस् भनेर। उहाँको दिदीको त कुरा छोड्दिनँ, उहाँको दिदीले त बलात्कारको केस लगाएको नि त, उहाँको दिदीले त म हराएँ भनेर भने होइन नि त, त्यही त म भन्दैछु नि, बलात्कारको केस म तपाईँलाई भन्दैछु नि त, हराएको मान्छेहरूको कुरा गर्नु न तपाईँ, त्यही त म भन्दैछु तपाईँलाई। अनि त्यसो गरेर आइसकेर पछाडि अब कसले युज गर्यो अथवा त्यो बच्चाहरूलाई कसले डरतरास देखायो अथवा पैसाको लोभ लालच देखायो, कसरी यो भन्नु लायो त्यो कि भगवानै जान्ला कि उहाँहरूलाई थाहा होला। अनि हराएको कुरा भन्नुभयो, हराएको कुरा त्यो एकजना सन्जामा गएपछि मैले नि देखेको थियो, एकदम ध्यान जप गरेर तप गरेर बसिरहनु भएको थियो त्यहाँनिर चेला बढेर, पछि त्यहाँबाट उहाँ सल्लाहले नै जानुभएको हो। जानु भइसकेपछि
पछि पो हामीले हराएको भनेर सुन्यो। अनि त्यति बेला कसलाई जिम्मा लगाएर पठाउनु भएको थियो त? प्यारेन्ट्सलाई जिम्मा लगाएर पठाउँथ्यौँ हामी भन्नुभयो नि त होइन। सञ्चालाल वाइबा कसलाई जिम्मा लगाएर पठाउनु भएको थियो तपाईँले? सञ्चालाल वाइबालाई त त्यति बेला त हाम्रो संस्था बनेको पनि थिएन। उहाँ आफ्नो खुसीले आउनुभयो, आफ्नो खुसीले जानुभयो। अहिले उहाँको छोरा बुहारले पनि सबै कुरो भनिसक्नु भएको छ, मिडियामा आइसकेको छ, त्यो कारणले पनि भन्नु पाए। रुम्बा चिनी माया तामाङ होइन हजुर, अनि रिता बोट खोइ त उनीहरू। रिता बोटको त सरलाईको सङ्घ संस्थाको मान्छे हामी हो। रिता बोटको त परिवारलाई नै हामी चिन्दा पनि चिन्दैन, कसैलाई हामीले देखेको पनि छैन। हाम्रो संस्थामा आउँदा यसरी जोडिन्छ, यसरी जान्छ। यो रिता बोर्डको मान्छे हामीलाई थाहा छैन, कसरी हरायो, को आयो, कोसँग गयो। अनि चिनीमाया र फुलमाया रुम्बा चाहिँ त्यो चिनीमाया र फुलमाया रुम्बाको चाहिँ उहाँहरू सिन्धुपाल्चोकबाट नै अस्ति हिजो मिडियामा आएको थियो। उहाँहरू चारजना चाहिँ सिन्धुपाल्चोकबाटै उहाँहरूको पनि गार्जेनले जिम्मा लिएर लानुभएको हो। हामीलाई अरू कुरा थाहा छैन। जिम्मा लगाएर उहाँको बाउआमासँग मैले गएर खुद अस्ति भर्खर कुरा गरेको छु। हजुर, उहाँहरू जब एकपल्ट घरमा आउनु भएको थियो अरे, घरबाट आएर आश्रम गएपछि फिर्केर आउनु भएको छैन, कसलाई जिम्मा लगाउनु भयो तपाईँहरूले? त्यो हिजो बोल्ने चाहेको त दाई भाउजू यहीँ हुनुहुन्छ, क्यान खोला हो उहाँको घर, उहाँको दाईले नै ल्याउनु भएको। दाई यहाँ हुँदै हुनुहुन्छ, उहाँको त कुरा छोड्दिनँ, उहाँको त नामै छैन नि त्यहाँ, जुन जुन प्रेस मिटमा बोल्ने आनीको कुरा गर्नुभयो होला तपाईँले, उहाँको त नामै छैन नि। यहाँ चिनीमाया तामाङ भएको तपाईँले भन्नुभयो, आफ्नो मान्छेलाई जिम्मा लगाएर पठाऊ, कसलाई जिम्मा लगाएर पठाउनु भयो? उसको बाबुआमालाई त उहाँ पुगेर नफिर्केको भनेर भनिराख्नु। तिनजना चाहिँ एकजनाको त्यो बोल्नेको त दाई भाउजू यहीँ छ, उहाँले नै दाईले लिएर आउनु भएको, दाई यहीँ छ। तिनजना चाहिँ अब भागेर गयो, के भयो हामी यहाँ थियो सिन्धुपाल्चोकको कुरा त्यो चाहिँ मलाई थाहा भएन। उहाँहरू चाहिँ हो, एकजना चाहिँ जिम्मा लगाएर। अनि तपाईँहरू सङ्घको मान्छे गैर जिम्मेवार भएको कारणले गर्दाखेरि आज तपस्वी रामबहादुर बमजन चाहिँ भित्र पस्नु परेको छ भन्ने धेरैको टिका टिप्पणी आइरहेको छ हो। तपाईँहरूभित्र गल्ती छ, तपाईँहरूभित्र खिचातानी छ, तपाईँहरूभित्रमा एक आपसमा मनमुटाव छ? अब मनमुटाव त छैन पनि भन्नु सक्दैन, छ पनि भन्नु छ भनौँ भने अब कसलाई कसलाई दोष लाउने? जालमा परेर चाहिँ आज तपसी बमजनभित्र पस्नु परे हो के हो खास? त्यो यस्तो हुन्छ, अब छैन भनौँ भने आफ्नो चेलाले पनि अहिले बाहिर निस्केर यो कुरा गरिरहेछ, भित्र भइन्जेलसम्म मलाई यो भयो पनि भनेन। हामी पटक पटक जान्थ्यो नि त, हामीलाई एक वचन भनेको भए हुन्थ्यो नि त। मैले अघि नै तपाईँलाई भनिसक्यो, आफ्नो आफ्नो जिल्लाको जिल्ला केन्द्रीय सदस्य हुन्छ, जिल्ला अध्यक्ष हुन्छ, कोष सदस्य हुन्छ, अब आफूले जिम्मा लिएर लगेको हुन्छ। कसैले डाटा राखेन, अब भयो ल ठाउँ ठाउँको तपाईँको आफ्नो जिल्लाको भयो होइन। यो इस्यु आइसकेपछि तपाईँहरूको जति पनि सङ्घको हुन्छ, सङ्घको सबैजना व्यक्तिहरू बसेर मिटिङ बस्नुभयो यो विषयमा, अब के गर्ने, कहाँ खोज्ने, अथवा के गर्ने, हामीबाट गल्ती भएको छैन भनेदेखि त्यसलाई कसरी क्लियर गराउने, यो विषयमा तपाईँहरूको छलफल भयो? छलफल भएर पनि सरकारलाई पनि हामीले पनि सक्दो सहयोग गरेकै हो। के तपाईँहरूलाई हामी सहयोग गर्छौँ? तपाईँले मान्छे हराउनु पाइँदैन, खोज्नुहोस् भनेको होइन, त्यो खोज्नुहोस् भन्नुभयो, तर तपाईँहरूको थ्रोबाट चाहिँ, किनभने त्यहाँ त फोटोहरू सार्वजनिक भएको छ, चिनीमाया फुलमाया रुम्बा त गुरुसँगै, तपाईँहरूको गुरुसँगै बसेको फोटोहरू छ होइन, भनिसकेपछि यो मान्छे कहाँ गयो होला त भनेर यसो एउटा त्यहाँ सङ्घको अध्यक्ष अथवा सदस्य व्हाटेभर जे भए पनि त्यहाँभित्रको हिसाबले पनि त तपाईँले त्यसलाई खोज्नु त पर्थ्यो होला नि, किनभने तपाईँले त एक किसिमले अभिभावक त हो नि त। तपाईँको बच्चा र त्यो अर्काको बच्चा एउटै हो, कहाँ गयो होला, कसो भयो होला भनेर तपाईँले खोज्नुतिर लाग्नु भयो कहिले? अब हामीले त सक्दो खोजेकै हो, खोज्नु प्रयास गरेको पनि हो। अब उहाँहरू कता जानुभयो, के गर्नुभयो? अनि त्यो सिन्धुपाल्चोकमा सिन्धुपाल्चोकबाट गएको चाहिँ एकजनाको चाहिँ मैले थाहा छ, अब त्यहाँ त म गएको होइन, यो भाइ त्यहीँ हुनुहुन्छ, त्यहाँ भाइलाई सोध्नुहोस्। तिनजना भागेर गयो अथवा जिम्मा लिएर मान्छे। अब अर्को कुरो, जस्तो पकडौपुर्जी आएको आजभन्दा 5 वर्ष अगाडि होइन, यो इस्यु उठेको त 4-5 वर्ष भइसक्यो नि त होइन, अनि यति बेलासम्म सङ्घले यदि तपाईँले भने जस्तो गुरु सत्य हो, खालि यही मात्रै आइरहेछ, गुरु सत्य हो, यो एक दिन सत्यको जित हुन्छ, सबैको बाइट यही मात्रै आइरहेछ, तर तपाईँको गुरु सत्य हुनुहुन्थ्यो भनेदेखि होइन, त्यसो भए गलत चाहिँ को हो त? सङ्घ गलत हो, तपाईँ क्लियरली बोलिदिनुहोस्। होइन भने उहाँ सत्य हुनुहुन्थ्यो भने यत्रो 4-5 वर्षसम्म किन उहाँलाई क्लिन चिट लिनुहोस् तपाईँले सक्नु भएन? त्यसको बारेमा त अहिले मैले अघि नै तपाईँलाई भनिसकेँ, मुद्दा चलिरहेको थियो, एकजना निस्किएर यो भएको रहेछ, ठिकै छ, गुरु
यति गुरु असत्य हो भएको हो रहेछ भनेदेखि यो असत्यको पनि प्रमाण निकालोस् न त, असत्यको पनि के रहेछ प्रमाण निकालोस् न त। यत्रो वर्ष ध्यान तप गरेर चाहिँ ज्ञान प्राप्त गर्नुभएको गुरु असत्य रहेछ, असत्य देख्यो, बलात्कार देख्यो, मान्छे मारेको देख्यो, ठिकै छ, लु त प्रमाण निकाल्नु नि त। त्यसो भए प्रमाण निकाल्नुहोस्। हाम्रो गुरु जति वर्ष जेलमा बस्नु परे पनि बस्नुहुन्छ, त्यो त भोलिको दिनमा पुष्टि हुन्छ होइन, सत्य हो कि असत्य हो त्यो त पुष्टि हुन्छ। मैले भन्न खोजेको तपाईँले भगवान् मारेको मान्छे यत्रो तपाईँहरू सङ्घ हुनुहुन्छ, जिल्लै पछि हुनुहुन्छ, यो त तपाईँहरूलाई त त्यो भित्र के छ त्यो निर्क्योल गर्न, त्यहाँभित्र फिल्टर गर्न अथवा त्यहाँभित्र भएका गतिविधिहरूलाई एकदम सिस्टमेटिक बनाउनलाई राखेको होला नि त। अनि त्यहाँभित्र उठेका चार पाँच वर्ष अगाडिदेखि उठेको यो इस्युलाई तपाईँले भने जस्तै उहाँ सत्य हुनुहुन्छ भनेर त धेरैले भन्नुभएको छ, तपाईँले मात्रै होइन अरू धर्मावलम्बीहरूले पनि बोल्नु भएको छ उहाँ शक्तिशाली हो भनेर। तर भित्र जानुको पछाडि सङ्घको चलखेल हो अथवा सङ्घभित्रैको मान्छेको कमजोरीले गर्दा गएको भन्ने पनि त कुरा छ नि त। तपाईँको गल्तीले हो आज त्यहाँ तपसी रामबहादुर बमजनभित्र बसे, होइन होइन त्यस्तो होइन, चलखेल गर्यो गर्नेले के गर्यो गरेन हामीलाई त्यो थाहा भएन। हामीले यो मान्छेले यो गर्यो पनि भन्नु सक्दैन, ठिक छ, मान्छे हरायो कसैको बच्चा हराउनु पाइँदैन। मैले भनी गरेँ मेरो आफ्नो सर्लाही जिल्लाको तर्फबाट मेरो संस्थाबाट चाहिँ अहिलेसम्म कोही पनि हराएको पनि छैन, मरेको पनि छैन, लाने मान्छे हामीले त्यसरी जिम्मा लगेछ। त्यो रिता बोर्ड भनेको को मैले देखेको पनि छैन, चिनेको पनि छैन। यति मैले चिन्नुलाई त कि हामी संस्थामा जोड्नु पर्यो। अब तपाईँले होइन गल्ती छैन भन्दै गर्दाखेरि गल्ती चाहिँ कसको त, तपाईँ सङ्घको पनि गल्ती होइन, तपसी रामबहादुर बमजनको पनि गल्ती होइन, गल्ती कसको, गल्ती कसको हो? अब त्यो जुनले कानुन लाउँछ उसैलाई थाहा होला, हामीलाई थाहा छैन त्यो। अब तपाईँहरू आज यसरी बसिराख्नु भएको छ तर तपाईँले भगवान् मानेको मान्छेलाई हत्कडी लगाएर भित्र राखेको कति दिन भयो आज? आज 10-11 दिन भइसक्यो, 10-11 दिनसम्म त्यो चिसोमा बस्नु परिरहेको छ नि त तपाईँको, तपाईँले भगवान् मानेको मान्छे। हामीलाई केही टेन्सन छैन, उहाँहरूले एउटा एउटा बाना लाएर खोजेको गुरुलाई हो, गुरु भेटेको छ उहाँहरूले सत्य तथ्य पत्ता लागोस्, हामीलाई त्यही छ उहाँहरूलाई चाहिँ हामी तपाईँलाई भित्र तपस्वी रामबहादुर बमजनभित्र बस्दा तपाईँलाई केही टेन्सन छैन, टेन्सन छैन हामीलाई। ए तपाईँलाई के खुसी, हाम्रो गुरुले कसलाई मारेको पनि छैन, बलात्कार गरेको पनि छैन, गरेको भए प्रमाण प्रुफ ल्याओस्, होइन भनेदेखि सत्य तथ्य छानबिन हुन्छ, गुरु निस्किनुहुन्छ, यसमा ढुक्क हुनुहुन्छ, ढुक्क छ। यहाँ त इन्टरनेसनल चलखेल छ पनि भन्ने कुरा छ, भोलि गएर ननिस्किन सक्ने सम्भावनाहरू छ भन्ने कुरा पनि छ। ननिस्किनु त असत्य गर्नु पऱ्यो नि त, प्रमाण प्रुफ ल्याओस् न त। यो त्यसो भए गलत होइन भने किन चाहिँ उहाँलाई यो किसिमको आरोपहरू लाग्यो, कसले चाहिँ यो खालको यो किन लाग्यो, कसले लायो, के गर्यो भनेको त अब त मान्छे एक दिन त पत्ता लगाइहाल्छ नि। गुरुको गल्ती भए गुरुको पत्ता लगाइहाल्छ, गर्ने मान्छेको गल्ती छ भने गर्ने मान्छेको पत्ता लगाइहाल्छ, त्यो कहाँ जान्छ त्यो? तपाईँहरू सङ्घभित्र एक दिन मर्नु परिहाल्छ, आकाशमा जहाँ उड्दैन पतालमा बस्दैन, सङ्घभित्र भएको त्यो पनि प्रुफ भइहाल्छ नि एक दिन। सुन्नु न, तपाईँहरू सङ्घभित्र भएको हिसाबले पनि क्लियरली भनिदिनुहोस् न, गुरु तपाईँले गुरु मानिराख्नु भएको छ, तपसी रामबहादुर बमजन सही हो या गलत? गुरु सही छ, गुरु सत्य छ, यति असत्य भएको भएदेखि सत्य कुरोलाई नखोतालेर असत्य कुरोको ब्लेम लगाएर चाहिँ किन यसरी फसाउनु भयो? कसले फसाएको थियो ब्लेम, कसले फसायो त? अब कसै अहिले गुरु चाहिँ जेलमा बस्नु परेको छ, कसले फसायो त? त्यही त, कसले फसाएको, फसाउनुको पछाडि फसाउने मान्छे पत्ता नलागेरै हामी यहाँ अहिले अलमल परिरहेछ, फसाउने मान्छे पत्ता लागेपछि त त्यति बेला देखाल जाएको त्यसको। तपाईँले यो 5 वर्ष अगाडि न्युज आएको बेलामै यसरी त्यो सङ्घले एक्सर्साइज गरेर कसले फसाउँदैछ किन फसाउँदैछ यो कुराहरू खोजी नीति गरेर होइन आफ्नो क्लिन चिट लिएको भए त आज यो अवस्था हुन्थेन होला नि त। यहाँ सुन्नु न, धर्मको पनि एउटा नीति नियम हुन्छ, हामी कानुनको मान्छे होइन, कानुनको पछि लागेर हामी हिँड्नु सक्दैन, कानुनले कताबाट फसाउने के गर्ने कसरी यसलाई चाहिँ यसको धर्म नष्ट गर्ने भन्ने मान्छे होला बाहिरबाट, हामीलाई त्यो कुरा थाहा हुँदैन। हामीलाई चाहिँ गुरुले जुन कुरा ज्ञान दिनुहुन्छ त्यो हामीले बोध गर्ने मात्रै हो, आफूले जानेको आफूले लिनु सक्ने सम्मको। गुरु पनि आफ्नो ध्यानमा मग्न भएर बस्नु भएको छ, आफ्नो ज्ञान निकाल्नु भएको छ, अहिले पनि त गुरु भागेको पनि होइन, भाग्यो हाम फाल्यो के गर्यो दुनियाँ आरोप लगाइरहेछ। गुरु चाहिँ हाम फालेको भएदेखि हात खुट्टा बाँध्ने थियो अथवा केही न केही घटना त हुन्थ्यो नि त, अनि त्यो सरासरी समातेर ल्याएर गुरु यसरी हाम फालेको छ, गुरुलाई यस्तो गर्यो उस्तो गर्यो, सत्य तथ्य पत्ता लगाओस्, गुरुको गल्ती केही छैन, गुरुको दोष केही छैन, यति कुरा 100% हामीलाई चाहिँ विश्वास छ। असत्यको
नाश हुन्छ सत्यको जित हुन्छ यति कुरा हामीलाई विश्वास छ त्यहाँ कसैको गल्ती छैन तपाईहरुको पनि गल्ती छैन हाम्रो गल्ती छैन गल्ती छैन हामी धर्मको पनि एउटा नीति नियम हुन्छ उहाँ आफ्नो ज्ञान निकाल्नु भएको छ आफ्नो उहाँ त शास्त्रहरू छापिरहनु भएको छ एउटा चाहिँ चित्र कोरिरहेको छ मान्छे राखेर त्यस्तो गरी बस्नु भएको ठाउँमा च्यापा समातेर ल्याएर दुनियाँ नाना थरीको कुरा गर्दा कसले पत्याउँछ त्यो हामीलाई विश्वास छैन त्यो फटाएको त एक दिन न एक दिन त्यसको पनि दिन आउँछ को रहेछ भनेर पत्ता लाग्छ असत्य गरिसकेपछि असत्यले डढ्छ ओके अब अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ के भन्नु अब मेरो कुरा यही हो गुरु को सत्यको जित हुँदै हुन्छ जोसुकैले जति फटा लालसना लाए पनि मान्छे हराएको यता उता हामीलाई त्यो गुरुबाट अहिलेसम्म आश्रममा त्यस्तो भएकै छैन कोही मरेको पनि छैन मरे पनि यो दिन मान्छे यसरी मऱ्यो है भनेर हामीले थाहा हुनुपर्ने भागेको भए पनि अब यसरी मान्छे भाग्नु त अब एक दुईजना बस्नु मन नलागेपछि भाग्छ हाम्रो पनि यहाँ दुई तिनजना निस्केर आएर बस्नु भएको छ है बिचरा उहाँहरू त्यति बेला उहाँहरू चाहिँ हामीलाई नसोधिकन नै भाग्नुभयो अहिले यहाँ हुनुहुन्छ बाबा पनि सङ्घ संस्थामै हुनुहुन्छ कुनैको चाहिँ संस्थामा छैन ठिकै छ उहाँहरू राम्रै छ अब नभाग्नेको पनि हामीलाई खबर आइहाल्छ हामीले जिम्मा लिएर उसको बाबामा लगेर जिम्मा लिएर ल्याएकै छ अहिलेसम्म गुरुको आश्रमबाट मान्छे हराएको मरेको मारेको हामीलाई थाहा छैन हुन्छ हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद धन्यवाद